नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। आज बिहानै काठमाडौँमा मुसलधारे वर्षा भयो। सुतिरहेका नदी किनारका मानिसहरू घरभित्रै पानी पसेपछि जिस्मिसेमै बिउजिन बाध्य भए। अहिले पनि आकाश धुम्मिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान 3.5 घण्टामा 105 मिलिमिटर पानी परेको थियो। छोटो समयमा यति धेरै पानी पर्नुलाई मौसमविदहरूले बिरलै हुने घटना भन्छन्। अझै केही बेर पानी नरोकिएको भए अझै कति घर डुबानमा पर्थे होला, कति खोला बस्तीमा पस्थे होला। सामान्य पानी पर्दा त उपत्यकाको अधिकांश क्षेत्र जलमग्न हुन्छन्, तर यसको मुख्य कारण मानवीय त्रुटि नै हो। अहिले खोला बस्तीमा पसेको नभएर खोलामा बस्ती पसेको कारण यो समस्या देखिएको हो। शहरीकरणको नाममा खोला नाला मिचेर बनाइएका संरचना नै समस्याको मुख्य जड बनेका छन्। यदि समयमा ध्यान पुर्याउन सकेन भने भविष्यमा ठूलो क्षति बेहोर्नु पर्ने भने निश्चित छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्राकृतिक विपत्तिका घटना प्रत्येक वर्ष बढ्दो अवस्थामा। बितेको 24 घण्टामा बाढी र पहिरोमा परि 4 जनाको मृत्यु, केही बेपत्ता। काम गर्न थाल्यो भने यो विपद पनि आउन सक्छ है, यो जोखिम पनि हुन सक्छ है, रिस्क पनि छ है भने रिस्कको एनालाइसिस गरेर संशोधनपछि मात्र एमसीसी कार्यान्वयन गर्ने सत्तारूढ गठबन्धन दलको तयारी। नेपाल एमसीसी अन्तर्गत सुरक्षा रणनीतिको खतरामा पर्न सक्ने विज्ञहरूको चेतावनी। सरकारको नाममा चाहिँ कुनै प्रकारको सम्झौता हुन पनि सक्दैन। अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गरी सरकार अघि बढेको विपक्षी एमालेको तर्क। सर्वोच्च अदालत बार एसोसिएसनले पनि गरियो विरोध। आफैले टाँसेको टेप उक्काएर बोल्न पाइन्छ भने कसले टाँसेको टेप उक्काएर। राष्ट्रिय जनगणना कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म गर्ने मन्त्री परिषदको निर्णय। स्वास्थ्य क्षेत्र सुधारका लागि 45 अर्ब बढीको ऋण सहयोग स्वीकार। प्राप्त हुने अमेरिकी डलर 50 मिलियन। र विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय बैठक काठमाडौँमा। कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य क्षेत्रको क्षमता बढाउन जोड। हामी निरन्तर न्यूजमा छौं। अत्याधिक वर्षाले मुलुकका अधिकांश क्षेत्रमा धनजनको क्षति पुर्याएको छ। वर्षासँगै आएको बाढी र पहिरोले हजारौं घर डुबानमा परेका छन् भने लाखौं मानिसहरू विस्थापित बनेका छन्। वर्षासँगै बाढी र पहिरो सधैँ भोग्नु परिरहेको पीडा र दोहोरिरहेको घटना भए पनि यस्ता घटनाको न्यूनीकरण भने हुन सकेको छैन। एक रिपोर्ट। सोमबार काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा भारी वर्षा भयो। अविरल वर्षासँगै आएको केही घण्टाको बाढीले नदी आसपास क्षेत्रका हजारौं बासिन्दा विस्थापित भए भने सयौं घर डुबानमा परे। यो एक प्रतिनिधिमूलक घटना मात्रै हो। वर्षायाम सुरु भएसँगै तराईतिर बाढीले वितण्डा मचाउँछ भने पहाड र हिमाली क्षेत्रका बासिन्दालाई पहिरोको जोखिमले पिरोलिरहेको हुन्छ। पानी जो हाम्रो रुममा आइसकेको थियो के ओछ्यानमा भिजिसकेको थियो। प्राकृतिक विपत्तिको समस्या समाधानका लागि स्थानीय सरकारदेखि प्रदेश र केन्द्र सरकारसम्मका निकाय गठन भएका छन्। ऐन कानुन वा नीति नियम र नियमावली पनि नभएका होइनन्। तर मनसुनजन्य लगायत प्राकृतिक विपत्तिका घटना प्रत्येक वर्ष जसो बढ्दो अवस्थामा छन्। नीति नियम बन्ने र प्रभावकारी कार्यान्वयन हुन नसकेका कारण प्राकृतिक प्रकोप तथा मनसुनजन्य घटनामा बढोत्तरी भएको स्वयं सरकारको स्वीकारोक्ति छ। विकास र विपदलाई सँगसँगै मेन स्ट्रिमिङमा राखेर चाहिँ अगाडि जानुपर्ने हुन्छ। हामीले विपद जस्तो विकासको काम गर्न थाल्यौँ भने यो विपद पनि आउन सक्छ है, यो जोखिम पनि हुन सक्छ है, रिस्क पनि छ है भने रिस्कको एनालाइसिस गरेर त्यसको आधारमा काम गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ त्यसको अभावले बढी मात्रामा विपदका घटनाहरू घटिरहेका छन्। समय परिस्थिति बुझेर आवश्यक तयारी र सचेतनाका कार्यक्रम नियमित नगरेकै कारण मनसुनजन्य घटना न्यूनीकरण नभएको विज्ञहरू बताउँछन्। नगरपालिकासँग विज्ञता हासिल गरेका स्थायी दरबन्दीमा चाहिए जति विज्ञहरू कार्यरत छैनन्। उनीहरूले एउटा नक्सा चाहिँ ठिक छ भनिदिन्छन्, तर त्यो घर बनिराखेको ठाउँमा बाढी आउने ठाउँ हो कि होइन, त्यहाँ कथन कदाचित बाढी आयो भने कसरी सुरक्षित रहने,
कुनै कुरामा सरोकार नराखेको हुनाले यो समस्या भएको हो। पछिल्लो अध्यावधिक सरकारी विवरण अनुसार गत जेठ 31 यता नेपालमा मनसुनजन्य 178 घटना भएका छन्। त्यसमा हालसम्म 124 जनाको मृत्यु भएको छ भने 47 जना बेपत्ता भएका छन्। घाइतेको संख्या 125 पुगेको छ। यस्तै वर्षाका कारण भएका विभिन्न विपदका घटनाहरूमा 830 घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने 129 घरहरूमा आंशिक क्षति पुगेको छ। केही घण्टा पानी पर्दा जलमग्न हुन्छन् सहरहरू। जस्तै सहर बसाउनु अघिको प्लानिङमा प्रश्न उठ्छ नै। न उपयुक्त ढल निकास छ न योजनाबद्ध बस्ती विकास। तर यही नाममा राज्यको अरबौं रकम वर्षै नै खर्च हुँदै आएको छ। तर त्यो रकम बालुवामा पानी हाले जस्तो मात्रै छ, परिणाम देखिएको छैन। केही घण्टा मात्रै पानी पर्दा पनि हुने वितण्डाले सरकारी योजना र सत्ता सञ्चालकको विगत पनि उदाङ्ग बनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नालिस्ट उपेन्द्र शाहीको रिपोर्ट। नेपाली राजनीतिक वृत्तमा पुनः एकपटक एमसीसीको बहस सुरु भएको छ। अधिकांशले एमसीसी बहसले सत्ता गठबन्धनमा टकराव उत्पन्न हुने आकलन गरेका छन्। तर सत्तारूढ घटकले यो राष्ट्रियतासँग जोडिएको विषय भएकोले गठबन्धनको सम्बन्धलाई जोड्न नहुने बताएका छन्। एक रिपोर्ट। 2074 साल भदौ 29 गते ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न भन्दै 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग सम्झौता गर्यो। सम्झौता लगत्तै विरोध र समर्थनमा सिङ्गो मुलुक विभाजित बन्यो। एमसीसी की उपाध्यक्ष फतिमा सुमार नेपाल आउनु केही अघि पुनः यो विषयमा बहसहरू सुरु भएका छन्। सम्झौता भएको 4 वर्ष पुग्न लाग्दा पनि सम्झौता कार्यान्वयन गर्न नेपाल पक्षले चासो नदेखाएको भन्दै अमेरिकाले असन्तुष्टि जनाएपछि सरकारले एमसीसी परियोजना अगाडि बढाउने तयारी गरेको छ। लामो समयसम्म कार्यान्वयन प्रक्रियामा अड्केको एमसीसी परियोजनामा आशंका उब्जिएपछि सरकारले सम्झौताका विवादित विषयलाई सूचीकरण गरेर वाशिंटन डीसी स्थित एमसीसी मुख्यालयलाई पत्रचार गरेको छ। पत्रमा राष्ट्रियतासँग जोडिएका विवादित विषयमा स्पष्ट पार्न भनिएको छ। एमसीसी मुख्यालयको जवाबको प्रतीक्षामा रहेको गठबन्धन सरकार एमसीसीलाई कसरी अगाडि बढाउँछ भन्ने धेरैको कौतूहलता छ। सत्ता गठबन्धनको भने एमसीसीसँग गठबन्धनलाई जोड्न नहुने तर्क रहेको छ। हैन, यो गठबन्धनसँग मतलब तुलना गरेर मोलतोल गर्ने विषय चाहिँ होइन भन्ने लाग्छ। किन एमसीसी भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो हैन। गठबन्धनको सरकार भनेको अस्थायी कुरा हो। कहिले सरकार बन्छ, कहिले बन्दैन, कहिले गठबन्धन हुन्छ, कहिले टुट्छ, यो अस्थायी कुरा हो। राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषयको राष्ट्रिय स्वाधीनताको मूल्यलाई चाहिँ गठबन्धनसँग सरकारसँग जोडेर अवमूल्यन गर्न चाहिँ मिल्दैन। र राष्ट्रिय स्वाधीनताको मुद्दामा गठबन्धनको सरकारको नाममा चाहिँ कुनै प्रकारको सम्झौता हुन पनि सक्दैन। तत्कालीन ओली सरकारले उक्त सम्झौताको दस्तावेज संसदबाट अनुमोदन गर्नका लागि 2076 साल असार 30 मा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको थियो। तत्कालीन नेकपाको पार्टीभित्रै केही नेताहरूको विरोध भएपछि रोकिएको थियो। आफ्नो सरकारको पालामा एमसीसी अगाडि बढाउन चाहेका ओलीले केही दिन अघि मात्रै सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग एमसीसी प्रतिको धारणा माग गरेका थिए। सत्तामा रहँदा एमसीसी परियोजनालाई संसदमा पास गर्न दबाब दिएका ओलीले आफ्नो स्पष्ट मत नराखी उन्मुक्ति दिन खोजेको गठबन्धनको आरोप छ। हाम्रो सरकारले बरु 11 बुँदे स्पष्टीकरण सोध्यो। केपी ओलीले आफ्नो पालामा त्यो पनि सोध्न सकेनन्। आफूलाई बडो 30 मार्खा सम्झिनेले त्यति पनि सोध्न सकेका थिएनन्। हामीले त स्पष्ट रूपले बुँदागत रूपले नै सोधेका छौँ। एक अर्को कुरो, उनी प्रधानमन्त्री हुँदाखेरि संसदमा तपाईँले बोलेको सुन्नु भएको छ। सभामुख महराले हाम्रो यो पेश गर्न दिएन, किन नल्याएको, टेबल नगरेको, पासफेल जे हुन्छ किन नगरेको, यो गर्नुपर्छ, यो नेपाललाई चाहिन्छ, यसको विरोध गर्न पाइँदैन। सत्तामा रहँदा एमसीसी परियोजनालाई संसदमा पास गर्न दबाब दिएका ओलीले आफ्नो स्पष्ट मत नराखी उन्मुक्ति दिन खोजेको गठबन्धनको आरोप छ। गठबन्धनको बलमा बनेको वर्तमान देउवा सरकारले यो विषयमा अहिलेसम्म कुनै ठोस धारणा सार्वजनिक गरेको छैन। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र केही बुदामा संशोधन गरी अगाडि बढाउन सकिने बताएका छन्। तर सत्ता समर्थित दल राष्ट्रिय जनमोर्चा भने विगतदेखि नै एमसीसी परियोजनाको विरोध गर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट।
सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गरी जारी गरेको विज्ञप्तिप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाउनु भएको छ। ओली सरकारकै पालामा पनि पटक पटक अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने काम भएको थियो। त्यसबेला ओली सरकारको विरोधमा हालको सत्ता गठबन्धन दलहरू उत्रिएका थिए। तर पछिल्लो समय सरकारले मुलुकको हितमा काम गर्न नसकेको विरोध बढ्दै गएपछि गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गरी विरोध नगर्न चेतावनी दिएको थियो। यही विज्ञप्तिलाई लक्षित गरी अध्यक्ष ओलीले एमाले सम्बद्ध युवा संघको एक कार्यक्रममा सरकारको विरोध गर्नेलाई कारबाही गर्ने धम्की दिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले आफ्नो नेतृत्वको सरकारले वाक स्वतन्त्रतामाथि अंकुश लगाएको भनेर विरोध गरे पनि अहिले बोल्न नसकेको तर्क गर्नुभयो। देशको बारेमा बोल्न पाउनुपर्छ, राष्ट्रियताको बारेमा बोल्न पाउनुपर्छ, छलफल चलाउन पाउनुपर्छ, गाली गलौज गर्न पाउनु हुँदैन। अश्लील छाडा बोलेको छ, नाटक गरेको छ, तमासा गरेको छ, आफै टेप टाँसेर आएको छ, आफैले टाँसेको टेप उक्काएर बोल्न पाइन्छ भनेको छ। कसले टाँसेको टेप उक्काएर? ओलीले 2 महिना पुग्न लाग्दा पनि सरकार विस्तारले पूर्णता नपाएको भन्दै ओलीले सरकारले कुनै पनि काम नगरेको आरोप लगाउनु भएको छ। ओलीले गठबन्धन सरकारले दार्चुलामा तुइन चुडिएको घटनाबारे भारतलाई सोध्न नसकेको आरोप पनि लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्र होइन, अलग्गै अर्को कार्यक्रममा सत्तारूढ दल नेपाली कांग्रेसका नेता गगन थापाले पनि जयसिंह धामीदेखि सडकमा बोल्न नपाउने जस्ता गलत निर्णय कांग्रेस नेतृत्वको सरकारले गरेको भन्दै झकझकाउने बेला आएको बताउनुभयो। जयसिंह धामीको दार्चुलाको घटनामा होला वा काठमाडौँको सडकमा बोल्न पाउने नपाउने कुराहरूमा होला, एकपछि अर्को गलत निर्णयहरू भएका छन्। यी निर्णयहरू गलत हुन्। यस्तो गलत निर्णय गर्ने अधिकार, यो गलत निर्णय गर्ने काम नेपाली कांग्रेसको नेतृत्वको सरकारले गर्नु हुँदैन भन्ने कुरा हामीले निरन्तर झकझकाइराख्नुपर्छ। सरकारका पछिल्ला केही निर्णयहरू विवादास्पद बनेका छन्। सर्वोच्च अदालत बार एसोसिएसनले गृह मन्त्रालयले अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउने गरी विज्ञप्ति जारी गरेको भन्दै विरोध जनाएको छ। सर्वोच्च बारले आज विज्ञप्ति जारी गर्दै राज्यभित्र हुने जुनसुकै क्रियाकलापको स्वस्थ टीका टिप्पणी गर्न पाउने नागरिक र सञ्चार माध्यमको हक हुने भन्दै त्यसलाई कुण्ठित नगर्न सरकारलाई आग्रह गरेको हो। भदौ 18 गते गृह मन्त्रालयले मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी र तिनको सम्पत्तिलाई लक्षित गरी नकारात्मक टीका टिप्पणी गर्ने र धम्कीपूर्ण अभिव्यक्ति उप सूक्ष्म निगरानी राख्ने र कानून बमोजिम कडा कारबाही गर्ने भनी विज्ञप्ति जारी गरेको थियो। संविधानमा उल्लेख भए बमोजिमको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित हुने गरी कुनै पनि निकायले जारी गर्ने विज्ञप्ति आफूहरूलाई मान्य नहुने पनि बारले सुनाएको छ। परराष्ट्र मामिला कुनै अमुक दल वा सरकारमा रहने दलहरूको निजी विषय मात्र होइन, त्यसैले विदेश मामलामा राष्ट्रकै साझा मत बन्नु पर्दछ। त्यसो हुँदा केन्द्रमा राष्ट्रहित राखिनुपर्छ। भारतसँग जोडिएको दार्चुलाको तुइन काण्ड होस् वा चीनसँग हुम्लामा सीमा विवाद, अमेरिकासँग जोडिएको एमसीसी परियोजनाप्रतिको संशय नै किन नहोस्, सरकारले परिपक्व कूटनीतिको बाटोबाटै हल गर्नुपर्नेमा सरकारवालाहरूको जोड रहेको छ। एक रिपोर्ट। साउन 15 गते एसएसबीले तुइन खुस्काइदिँदा 30 वर्षीय जयसिंह धामी महाकालीमा बेपत्ता भएको विषय सरकारले ओझेलमा पार्न खोजे पनि नागरिकहरूले निरन्तर सो विषय सडकमा उठाइरहेका छन्। सो घटनामा पीडितलाई न्याय र दोषीलाई कारबाहीको माग गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन सहित विरोध भइरहेको छ भने दार्चुला घटनाको छानबिन प्रतिवेदन सार्वजनिक नगरेको भन्दै सरकार विरुद्ध पनि नागरिक आक्रोशित छन्। त्यस्तै अमेरिकी सहयोग परियोजना एमसीसीलाई लिएर कतै राष्ट्रिय सुरक्षामा पनि अप्ठ्यारो पर्ने हो कि भन्ने चिन्ता व्यक्त भइरहेको छ। एमसीसीको विरोधमा पनि प्रदर्शन उत्तिकै भइरहेका छन्। नागरिकमा अरू देशलाई लिएर संशय उत्पन्न हुँदा आश्वस्त गर्ने दायित्व सरकारकै हो।
तर सरकार न त धामीले न्याय पाउँछन् भनेर आश्वस्त गर्न सकिरहेको छ, न त एमसीसी नै राष्ट्रिय हितको पक्षमा छ भनेर भन्न सकिरहेको छ। बरु उल्टै सरकार स्वयं भने धामीको न्यायको पक्षमा उभिएकाहरूलाई र एमसीसीको विरोधमा रहेकाहरूलाई चेतावनी दिन उद्धत रहेको छ। तर गम्भीर प्रश्न उठेका विषयमा टिप्पणी हुँदा सरकार उल्टै किन नागरिकलाई कारबाही गर्ने चेतावनी दिन्छ? राजनीतिक विशेषज्ञ श्याम श्रेष्ठ सरकारको लम्पसारवादी सोचका कारण विरोध नगर्न आदेश दिएको दावी गर्छन्। एउटा लम्पसारवादी सोचको कारणले हो यो। नेपाली एकजना मारिँदाखेरि नेपालले डरोसँग चाहिँ सिङ्गो राष्ट्र एकजिका भएर सरकारले त्यसको नेतृत्व गरेर कराउनु पर्ने हो। उनी मारिएको मारिएछन्, 1 महिना भयो, न रिपोर्टको कुनै टुङ्गो छ। उल्टो आम जनता जसले यसको विरुद्धमा उत्रिएका छन् उनीहरूलाई चाहिँ प्रतिबन्ध लाउने खालको कुरा गर्नु भनेको हदै दर्जाको चाहिँ। विदेश मामलाका जानकारहरू छिमेकी राष्ट्रहरूसँग उत्पन्न असहमति कूटनीतिक संवादको माध्यमबाट हल खोज्नुपर्ने बताउँछन्। कूटनीतिक मामिलाका विषयलाई कतिपय अवस्थामा राष्ट्रवादका नाममा सडकमा पोख्ने प्रवृत्ति भने उपयुक्त नभएको उनीहरूको टिप्पणी छ। तर नागरिकहरूले सडकमा गएर आफ्नो धारणा राख्ने सार्वभौम अधिकारको भने सरकारले सम्मान गर्नुपर्ने विश्लेषक गेजा शर्मा वागले बताउँछन्। भारतसँग कुनै समस्या छन् भने कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्ने, चीनसँग कुनै समस्या छन् भने कूटनीतिक संवाद मार्फत समस्याको समाधान गर्ने, र अमेरिका लगायत अन्य विकास आधार देशहरूसँग नेपालको यदि कुनै समस्या छ भने उच्च स्तरीय कूटनीतिक र राजनीतिक संवाद मार्फत ती समस्याहरूको समाधान गरिनुपर्छ। तर नेपालमा सडकमा प्रदर्शन गरेर यसलाई चाहिँ अतिरञ्जित गरेर गर्ने शैली चाहिँ नेपालका राजनीतिक दलहरूको उपयुक्त चाहिँ होइन। विदेशी मुलुकहरूसँग समदूरीका आधारमा सम्बन्ध राख्ने नेपालको घोषित परराष्ट्र नीति हो। आफ्नै दलीय वा व्यक्तिगत निकटताका आधारमा विदेश मामिलालाई हेरिनु हुँदैन। तर विडम्बना पछिल्लो समय कुनै पनि अरू राष्ट्रको विरोध र समर्थनमा दलीय वा व्यक्तिगत निकटताले काम गरेको टिप्पणी हुन थालेको छ। तत्काल सरकारले सो आशंकालाई मेट्दै परिपक्व कूटनीतिको बाटोतर्फ अगाडि बढ्नु नै स्वयं सरकार र देशको हितमा हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय जनगणना कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृत गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। केन्द्रीय तथ्याङ्क विभागले यसअघि भदौ 20 गतेदेखि जनगणनाका विभिन्न काम सुरु गर्ने गरी तयार गरेको कार्यतालिका कोरोना महामारीको कारण प्रभावित भएको थियो। त्यस्तै बैठकले अन्तर्राष्ट्रिय विकास संस्थाबाट विद्यालय क्षेत्र सञ्चालन गर्ने प्रयोजनका लागि करिब 5 अर्ब 54 करोड रुपैयाँ बराबरको सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृत गर्ने, अन्तर्राष्ट्रिय विकास संस्थाबाट विद्यालय क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्न सहुलियतपूर्ण ऋण सहायता स्वरूप प्राप्त हुने अमेरिकी डलर 50 मिलियन करिब रु 5 अर्ब 54 करोड बराबरको सहायता स्वीकार गर्ने। यस्तै अन्तर्राष्ट्रिय विकास संस्था मार्फत नै स्वास्थ्य क्षेत्र सुधारका लागि 45 अर्ब 94 करोड बराबरको अतिरिक्त सहुलियतपूर्ण ऋण सहयोग स्वीकार गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले दार्चुलाको छारुङमा सुरक्षाकर्मी बस्ने ब्यारेक भवन निर्माण गर्ने निर्णय पनि गरेको छ। सत्तारूढ दल नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। मंगलबार दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवनको लोत्सी हलमा बस्ने गरी संसदीय दलको बैठक बोलाएको हो। यही 23 गतेबाट संसदको अधिवेशन सुरु हुँदैछ। अधिवेशन सुरु हुनु अघि आन्तरिक छलफलका लागि दलको बैठक बोलाइएको कांग्रेस सचेतक पुष्पा भुसालले जानकारी दिनुभएको छ। बैठकमा संसदमा सत्तारूढ दलका सांसदहरूले खेल्नुपर्ने भूमिका, बजेट, अध्यादेश लगायतका विषयमा सांसदहरूलाई जानकारी दिने, छलफल गर्ने र आगामी रणनीति तय गर्ने विषयमा केन्द्रित हुने पनि बताइएको छ। नेपालमा सोमबार थप 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,609 पीसीआर परीक्षणको क्रममा 1,488 र 4,370 एन्टिजेन परीक्षणको क्रममा 409 जनामा कोरोना संक्रमण
पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयले जनाएअनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,56,218 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 20 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाको कारण 10,858 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 1,743 जना संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,28,928 संक्रमित निको भएका छन्। हाल नेपालमा 30,973 संक्रमित आइसोलेसन र 260 जना संक्रमित क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 39,69,721 वटा PCR र 4,92,114 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको 74औं क्षेत्रीय बैठक आजबाट सुरु भएको छ। बैठकमा विश्वका प्रमुख स्वास्थ्य नेतृत्वकर्ताले विश्वव्यापी स्वास्थ्य सेवा प्रदान तथा जोखिम सामना गर्न सक्ने स्वास्थ्य प्रणाली विकासका लागि थप प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। भर्चुअल माध्यमबाट सुरु भएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य सेवा विकट क्षेत्रमा रहेका मानिसहरूसम्म पुग्नु सबैको प्राथमिकता हुनुपर्नेमा जोड दिनु भएको छ। यस्तै WHO का महानिर्देशक टेड्रोस अधानम ग्रेवेले कोभिड-19 को महामारीले निरन्तर मानव जीवनमा नकारात्मक असर पारिरहेको र अहिले पनि विभिन्न मुलुकमा कोरोना संक्रमणको अवस्था पनि भिन्न भिन्न रहेकाले अब पूर्ण पुरानो अवस्था आउन नदिन बेलैमा तयारी गर्नुपर्नेमा जोड दिनुभएको छ। दक्षिण पूर्वी एसियाली क्षेत्रीय निर्देशक पूनम सिंहले कोरोना स्वास्थ्य क्षेत्रमा नकारात्मक असर पारेको भन्दै अब स्वास्थ्य क्षेत्रको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। 5 दिने भर्चुअल सम्मेलनमा यो क्षेत्रका स्वास्थ्य मन्त्रीहरू, वरिष्ठ स्वास्थ्य अधिकारी, अन्य नियोगका साझेदार र नागरिक समाजका प्रतिनिधि पनि सहभागी रहनेछन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रहरी हिरासतमा रहेका भीम कामतको मृत्यु शंकास्पद भएको भन्दै स्थानीयले जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि विरोध प्रदर्शन गरेका छन्। गत शुक्रबार विराटनगर वडा नम्बर 11 का कामतलाई प्रहरीले 3 किलो 800 ग्राम गाँजा सहित पक्राउ गरेर अनुसन्धानका लागि प्रहरी हिरासतमा राखेको थियो। उनको आइतबार मृत्यु भएको हो। उनका परिवार, आफन्तले र स्थानीयहरूले प्रहरी हिरासतमा मृत्यु भएको भन्दै विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा स्थानीयले टायर बालेर सडक अवरोध गर्नुका साथै मोटरसाइकल, सिटी रिक्सा लगायत केही सवारी साधनमा समेत तोडफोड गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलपछि छानबिन टोली गठन गर्ने सहमतिमा विरोध प्रदर्शन भने रोकिएको छ। सहायक प्रमुख जिल्लाधिकारी शरदराज पोखरेलको नेतृत्वमा प्रहरी नायब उपरीक्षक, वडा अध्यक्षहरू तीर्थेन्द्र न्यौपाने, हिरालाल कामत र स्थानीय वीरेन्द्र कार्की सम्मिलित छानबिन टोली गठन गरिएको र क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा सिफारिस गर्ने सहमति भएको मोरङका प्रमुख जिल्लाधिकारी कोशहरी निरौडाले जानकारी दिनुभएको छ। उनलाई लागू औषध ऐन अनुसार आइतबार अदालत लैजानु लाग्दा बेहोस भई ढलेपछि कोशी अस्पताल लगिएको र उपचारका क्रममा मृत्यु भएको मोरङ प्रहरीले जानकारी दिएको छ। यता कामतका आफन्तहरूले भने हिरासतमा प्रहरीको कुटाईबाट मृत्यु भएको आरोप लगाउँदै आएका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 स्थित तिलाठी सकरपुरवामा झोलुङ्गे पुल निर्माण योजनामा कामै नगरी लाखौं बजेट निकासा भएको छ। यो सँगै थप एक झोलुङ्गे पुलमा कामै नगरी पैसा निकासा भएको पाइएको छ। वडा नम्बर 7 मन्सापुर स्थित जिताखोला झोलुङ्गे पुलको निर्माण योजनामा कामै नगरी लाखौं बजेट निकासा भएको हो। एक रिपोर्ट।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 स्थित तिलाठी सकरापुरामा झोलुङ्गे पुल निर्माण योजनामा कामै नगरी लाखौं बजेट निकासा भएको समाचार बाहिरिएसँगै अर्को झोलुङ्गे पुलमा कामै नगरी पैसा निकासा भएको पाइएको छ। वडा नम्बर 7 मंसापुर स्थित जिता खोला झोलुङ्गे पुलको निर्माण योजनामा कामै नगरी लाखौं बजेट निकासा भएको हो। आर्थिक वर्ष 2076-77 मा मंसापुरमा झोलुङ्गे पुल निर्माणका लागि कुल 29,19,756 रुपैयाँ बजेट छुट्याइएको थियो। तर निर्माण नै नगरी 16,37,000 पेस्की निकासा भएको महालेखा परीक्षण प्रतिवेदनमा देखिएपछि रकम हिनामिना भएको पुष्टि भएको हो। र यहाँ का ए छोर सब वही छोड़ के जोड़े के लिए जैसे मतलब आई ठाम का जे जनता सब से वो सब एमर उमर करे के लिए लोग को आसानी के लिए ठाम झोलुङ्गे पुल रहे उ जैसे यहाँ का सारा बजेट उपभोक्ता समिति मिलकर और शायद कहबे तो यहाँ का ठाम का पदाधिकारी का मिली मतों में वहाँ का टोटल के टोटल जैसे मतलब सब अभी समाप्त कर दिल। अब जते पैसा अल इतना सब घोपलेबाजी करे तो अब इतना देश के कहबे कि इतना के नेता के कहबे कि अब ककरा कहिए बजट सब संबंधी कोनो एको लोट काम हेतिए तो कोनो शुरुआतो करना रहतिए तो कहते शुरुआतो भेल छै, कोनो शुरुआत नहीं करना छै। पैसा कतऽ गेलै कि भेलै अखनी तक कोई पल्ला पता नहीं, कोई ठेकान नहीं छै। अखनी कामै नभएको योजनामा पैसा निकासा भएकाले गाउँपालिकाले भुक्तानी दिएर भ्रष्टाचार गरेको स्थानीयले आरोप लगाएका छन्। मंसापुरमा झोलुङ्गे पुलको नाममा केही काम नभएको देख्दै पनि प्रशासकीय अधिकृत र अध्यक्षले रकम भुक्तानी गरेर भ्रष्टाचार गरेको उनीहरूको आरोप छ। यो पैसा आएको कम्तीमा 1.5 वर्ष भइसकेको छ अनि पुल बनाउँछु अहिलेसम्म पुल बनाएको छैन। पैसा उठाएर पैसा चाहिँ उपभोक्ता समितिले कहाँ लग्यो के गर्यो त्यो त थाहा छैन, किनकि उपभोक्ता समितिले पैसा उठाइसकेको छ। उता गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले कोरोना महामारी तथा बाढीका कारण पुल निर्माण कार्य नभएको बताएका छन्। कोभिडको कारणले चाहिँ त्यो काम हुन सकेन र यहाँ त्यहाँ काम गर्ने चाहिँ झोलुङ्गे पुलको बाहिरको मान्छेहरू भएको हुनाले यहाँ लोकल मिस्त्रीहरू पनि पाइँदैन। त्यसकारण चाहिँ त्यसको पैसा एट इट इज खातामा राखेको छ र अब चाहिँ त्यसको काम हुन्छ। पुल नहुँदा स्थानीयहरूले त्रासपूर्ण अवस्थामा दैनिक जिता खोलाको पानी भएर वारीपारी गर्नुपर्ने बाध्यता रहेको उनीहरूले दुखेसो सुनाए। न्युज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट सौरभ यादवको रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसीमा आर्थिक सहयोगको साथै सैन्य कूटनीतिको स्वार्थ पर्न सक्ने चिन्ता बढेको छ। सन् 2011 देखि अमेरिकाले एसिया प्रशान्त क्षेत्र आर्थिक सहायतासँगै इन्डो पेसिफिक क्षेत्रमा सुरक्षा रणनीतिको रूपमा अघि बढाएको छ। नेपालले एमसीसीको आर्थिक सहायता लिए पनि अमेरिकाका सुरक्षाको छाताभित्र जान नहुने तर्क सुरक्षाविद र परराष्ट्रविदहरूको रहेको छ। एक रिपोर्ट। एमसीसीलाई अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिको अङ्गको रूपमा हेरिएको अवस्थामा सुरक्षाविदहरूले भने सरकारले सुरक्षा चासोलाई गम्भीरतापूर्वक लिन नसकेको गुनासो गरेका हुन्। एमसीसीलाई अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिको अङ्गको रूपमा लिने गरिएको छ। सन् 2017 पछि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सैनिक तथा गैर सैनिक गठबन्धन मजबुत गर्न आइपीएस मार्फत एमसीसी लगायतका परियोजनाहरू सञ्चालन गरिरहेको छ। अमेरिकाले सन् 2011 देखि एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको रूपमा लिएको अवस्थामा नेपाल सरकार स्पष्ट हुनुपर्ने सुरक्षाविदहरूको तर्क छ। एमसीसी का कुनै पनि संरचनाहरू आदि इत्यादिमा चाहिँ एमसीसी सकेपछि पनि त्यसको प्रयोग अथवा त्यसको चाहिँ विभिन्न सदुपयोग जेसुकै गर्दाखेरि पनि यदि अमेरिकन इन्ट्रेस्टमा दखल पर्ने अथवा अमेरिकाले चाहिँ हाम्रो इन्ट्रेस्टमा अमेरिकन इन्ट्रेस्टमा चाहिँ दखल पुग्ने भयो भन्ने ठान्यो भनेदेखि उसले जहिले पनि हस्तक्षेप गर्न पर्ने अधिकार दिएको छ कि यो देखिँदैन प्रत्यक्ष रूपमा। अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत आर्थिक सहायता, सुशासन र सुरक्षा तथा सैन्य कूटनीति पर्छ। विश्वमा अमेरिकी र चीन महाशक्ति राष्ट्रको रूपमा रहेको अवस्थामा नेपालले भारत, चीन र अमेरिकासँग सन्तुलन सम्बन्ध राख्न सक्नुपर्ने तर्क परराष्ट्र मामिलाका जानकारहरूको छ। एमसीसीमा नेपाल सरकारले परिपक्वता देखाउन सकेन भने सुरक्षाको समस्यामा पर्न सक्छ। अमेरिकाको सुरक्षाको छाताभित्र नेपाल कुनै पनि अवस्थामा जान नसक्ने परराष्ट्रविदको तर्क छ। सुरक्षाको कुरा क्लियर गर्नुपर्छ। इन्डो पेसिफिकको प्रोजेक्ट नेपालमा रहँदाखेरि भोलि कुनै सुरक्षा थ्रेट भयो भने त्यसको सुरक्षा कसले? नेपाल यो त अन्तर्राष्ट्रिय कानुन अन्तर्गत लागू हुने भने उनीहरूले नेपालको सुरक्षालाई उनीहरूले विश्वास गर्दैन। अब त्यही बहानाले फेरि अमेरिकन सैनिक नेपाल आउने हो कि भन्ने कुरा विभिन्न विवादहरू छ।
एमसीसी सम्झौतामा प्रसारण लाइन विस्तार र सडक निर्माण भनिए पनि नेपालको सुरक्षा मामिला प्रत्यक्ष जोडिने भएको हुँदा सुरक्षाविद तथा परराष्ट्र मामिलाका जानकारहरूले नेपाल अमेरिकाको सुरक्षा रणनीतिमा पर्न सक्ने खतरा रहेको बताएका छन्। एमसीसीको आर्थिक सहायतासँगै नेपालले सुरक्षा संवेदनशीलतालाई गम्भीरतापूर्वक लिन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। जंगलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायले बोल्ने भाषाको लिपि तयार गरिने भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले राउटे समुदायले बोल्ने भाषाको लिपि तयार गर्ने भएको हो। तपाईको जुन भाषा छ नि त्यसको लिपि बनाऊ भनेर हामी लागेका छौं। मिल्यो भने यसपालि हाम्रो कार्यकालमा तपाईको लिपि बनाइने। हाल सुर्खेतको गोरभाकोट नगरपालिकामा बस्दै आएका राउटे बस्तीमा जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल आदिवासी जनजाति महासंघले संयुक्त रूपमा खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री हस्तान्तरण पनि गरेका छन्। टोलीसँगको छलफलका क्रममा राउटे समुदायले पनि आफूहरूलाई अहिलेकै फिरन्ते अवस्थामै रहन दिन आग्रह गरेका छन्। हामी सधैँ नगरेको सधैँ नपढेको सधैँ केटाकेटी नसिकाएको मेरो बानी यही हो। बानी यही हो। यसमा चाहिँ सुधार गरौँ भन्ने लाग्छ कि लाग्दैन तपाईलाई? मलाई त हजुरको लागि लाग्छ, मलाई लाग्दैन। मलाई लाग्दैन। टोलीले राउटे समुदायको सामाजिक, आर्थिक, धार्मिक तथा सांस्कृतिक उत्थान र विकासका विषयमा राउटे समुदायसँग छलफल समेत गरेको छ। बझाङमा धुमधामसँग मनाइने विश्राती पर्व केही वर्ष यता कञ्चनपुरको तिलौला चौड सहित जिल्लाका विभिन्न स्थानमा हर्षोल्लासका साथ मनाइदै आइरहेको छ। दुर्गादेवीले महिषासुर दानवबाट मुक्त गरेको खुसियालीका रूपमा भदौ 20 गते राति विश्रती पर्व मनाउने गरेका छन्। रातभरि जागरण बसेर महिला तथा पुरुषले देउडा, फाग, ठाडी भागा लगायतका खेल खेल्ने गर्दछन् भने ठूलो मेला लाग्ने गर्दछ। यसपालि भने कोरोनाका कारणले मेला स्थगित गरिएको छ। भदौ महिनामा मनाइने यो पर्व 3 दिनसम्म चल्ने गर्दछ। बडा दशैंका बेला दुर्गा भगवतीले महिषासुर दानवको वध गरेको किंवदन्ती रहे पनि बझाङ्गी समुदायले भने माघ 16, फागुन 16 र भाद्र 20 गतेलाई दुर्गा भवानीको विशेष पूजा अर्चना गरेर मनाउने गर्दछन्। भादो 20 गते चाहिँ हाम्रो आगा पूजा भएर जुन यो महिषासुरलाई मारेर देवीले महिषासुरलाई दुर्गाले मारेर जब यसमा खुसियाली मनाउनको लागि यो भादो 20 गतेको मेला गरिएको कुरा हुन्छ, उसको खुसियाली। पहिले बझाङ्गी समुदायले मात्र मनाउँदै आएको यो पर्व हाल सुदूरपश्चिमका अन्य समुदायले पनि मनाउन थालेका छन्। जात्रामा भगवती मन्दिरबाट निस्केको टोलीमा अगाडि अगाडि देवी कामदै जान्छन्। त्यस्तै महिला र पुरुषको टोलीले भारी गाथा गाउने गर्दछन्। असत्यमाथि सत्यको जित, जनतालाई सबै ठाउँबाट दानवबाट मुक्त गरेकोले आज यो पर्व खुसियालीका साथ मनाउने गरेको स्थानीयले बताएका छन्। बझाङ्गी समुदायले यो पर्वलाई दशैं तिहार भन्दा ठूलो पर्वका रूपमा लिने गर्दछन् र स्वदेश तथा विदेशमा रहेका परिवारका सदस्यहरू समेत देवीलाई पुज्न अनिवार्य रूपमा घर फर्कने गर्दछन्। हामी निरन्तर न्यूजमा छौं। वन्यजन्तुबाट अन्नबाली, तरकारी तथा फलफूल जोगाउन कठिन भएपछि पाल्पाका कृषकहरू कुरिलो खेतीतर्फ आकर्षित भएका छन्। वन्यजन्तुबाट क्षति नहुने, बढी मूल्यमा बिक्री गर्न सकिने भएकाले यसतर्फ कृषकहरू आकर्षित भएका हुन्। एक रिपोर्ट। खेतबारीमा कृषकले लगाएको मकै, दलहन, फलफूल बाली, तरकारी खेती, बाँदर लगायत जंगली जनावरले क्षति पुर्याएका कारण जिल्लाका कृषकहरू वन्यजन्तुबाट जोगाउन सकिने र वन्यजन्तुले क्षति नपुर्याउने वैकल्पिक बालीका रूपमा कुरिलोको व्यावसायिक खेतीको सुरुवात गरेका छन्। स्थानीय सहकारी र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहकार्यमा पाल्पाको बगनासकाली गाउँपालिकाको 80 जना कृषकहरूले 100 रोपनी बढी क्षेत्रफलमा व्यावसायिक रूपमा कुरिलो खेती गरेका छन्। पाल्पा जिल्लामा अलिकति कुरिलो खेतीमा चाहिँ अलिकति व्यावसायिकताको बामे सर्दै गरेको क्षेत्र हो र अलिकति कुरिलो खेतीको पनि सामान्य ज्ञान र यसको व्यावसायिकताको बारेमा कृषकहरूमा अलिकति सचेतना रहेको थियो। त्यसैले गर्दाखेरि यस क्षेत्रबाटै हामीले कुरिलोको चाहिँ व्यावसायिकतालाई सुरु गर्ने निधो गर्यौँ र यस क्षेत्रमा
अहिले हामीले कुरिलो प्रवर्धन कार्यक्रम सञ्चालन गर्छौँ। कुरिलोको व्यावसायिक खेतीले राम्रै आम्दानी हुने कृषकहरू बताउँछन्। 2 रोपनी जग्गामा मैले कुरिलो र अखबारी खुर्सानी लगाएकी छु। त्यसमा राम्रो प्रतिफल प्राप्त होला भन्ने आश पनि लिएकी छु। मकै छरिन्थ्यो, मकै पनि राम्रो हुन्थ्यो, बाँदरले रहन दिएन, बाँदरले खाइदियो, जोगाउन सकिएन, त्यसकारणले यहाँ कुरिलो लगाएको। कृषकलाई आवश्यक प्राविधिक सहयोग र कुरिलोको बजारीकरणमा स्थानीय सहकारीले सहयोग गर्दै आएको छ। बजारको निम्ति हामीले चाहिँ विभिन्न यो चाहिँ कम्पनीहरू, निजी व्यापारीहरूसँग पनि समन्वय सहकार्य गऱ्यौँ र अरू रोग विषादीको विषयमा पनि यो कार्यालयले हामीलाई देश विदेशका विज्ञ ल्याएर एउटा चाहिँ समूह नै पेज नै मतलब ग्रुप नै बनाएर हामीले चाहिँ यसको अनुभव आदान प्रदान, रोगका समस्याको निराकरण गर्ने चाहिँ अभ्यास गरेका छौँ। वन्यजन्तुबाट बाली तथा फलफुल जोगाउन वैकल्पिक खेती गरेका बराङ्दीका कृषकहरूले जस्तै यस्तै समस्या भएका अन्य स्थानीय तहमा पनि कुरिलो खेतीको राम्रो सम्भावना छ। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। चैत्र वैशाख महिनामा असिना पानीले फूल झार्दा र बर्खाको समयमा लगातार वर्षाका कारण मुगुमा स्याउ उत्पादनमा कमी आएको छ। 150 भन्दा बढी स्याउका फल लाग्ने बिरुवामा फूल फुल्ने समयमा असिना पानीले असर पारेको थियो भने वर्षाको समयमा आकाशे पानीले समेत क्षति पुर्याएको छ। केही फल दिएका बिरुवामा पनि निकै साना दाना लागेको छ। एक त लगातारको वर्षाले रङ भरिन पाएन, त्यसको भित्र रस पनि भरिन पाएन र स्याउको आकार पनि बढ्न पाएन। अहिले स्याउ साना मेल जस्ता छन् अनि हाम्रो वार्षिक आम्दानी हुने त्यही स्याउबाटै हो आफ्नो आम्दानीको स्रोत भने। अब अहिले यो बर्सात र असिना पानीले क्षति गरेको हुँदा अहिलेको आम्दानी हाम्रो छैन। वर्षा त्यसै खेर गयो, अहिले मूल पाइन्छ कि भन्दा मूल पाउने जस्तो पनि छैन। अहिले पठाउँला भन्छ, मूल हुन्छ हुँदैन थाहा नै। यस वर्ष वार्षिक कार्यक्रममा यस्ता समस्या भएका कृषकहरूको हकमा राहत कार्यक्रम भए पनि कृषकको समस्या कार्यालयसम्म नपुग्दा कृषकले सहयोग पाउन नसकेको कृषि विकास कार्यालय मुगुको भनाइ छ। रहेको अवस्थामा त्यसलाई तपाईँको चाहिँ धेरै मात्रामा तपाईँको सिँचाइ आवश्यक पर्छ। त्यो सिँचाइको आवश्यक तपाईँको चाहिँ एबिलिटी नहुनु पनि सक्छ। अरू कुरा भने तपाईँको चाहिँ त्यो फुल फुल्ने समयमा तपाईँको चाहिँ अब असिना आदि हुरी जस्ता त्यस्ता प्राकृतिक प्रकोपहरू आयो भने पनि तपाईँको चाहिँ फुलहरू झरेर चाहिँ त्यो उत्पादनमा कम आउँछ। गत वर्ष पनि स्याउको उचित मूल्य नपाएका कृषकहरू यस वर्ष असिना र वर्षाको कारण स्याउ नै नफल्दा मर्कामा परेका छन्। गत अप्रिल 13 मा अमेरिकी राष्ट्रपति जो बाइडेनले सेप्टेम्बर 11 सम्ममा आफ्नो सेना फिर्ता लैजाने घोषणा गरेपछि अफगानिस्तानमा विद्रोही तालिबान आक्रमण बन्यो। अगस्तको 16 मा काबुल कब्जा गरेको तालिबानले त्यसको 1 महिना अघिबाटै प्रमुख शहरहरू र नगरहरू नियन्त्रणमा लिन सुरु गरेको थियो। तर काबुलबाट 150 मिटर टाढा रहेको पञ्चशीर प्रान्त तालिबानको नियन्त्रणभन्दा बाहिर रहेको छ। हालै मात्र तालिबानले पञ्चशीर नियन्त्रणमा लिएको दावी गरे पनि अर्को विद्रोही समूह नेसनल रेजिस्टर फ्रन्ट अफ अफगानिस्तान NRFले खण्डन गरेको छ। एक रिपोर्ट। तालिबानको कब्जासँगै अफगानिस्तानबाट विदेश जानेहरूको क्रम रोकिएको छैन। अगस्त 16 मा काबुल नियन्त्रणमा लिएको तालिबानले राजधानी काबुलबाट 150 मिटर टाढा रहेको पञ्चशीर भ्याली तालिबानको प्रतिरोध गर्दै आएको नेसनल रेजिस्टेन्स फ्रन्ट अफ अफगानिस्तान NRF सक्रिय रहेको छ। सो क्षेत्रमा तालिबान र प्रतिरोधमा उत्रिएको NRF बीच झडपहरू भइरहेका छन्। हालै मात्र एक पत्रकार सम्मेलनमा पञ्चशीर आफ्नो नियन्त्रणमा कायम रहेको तालिबानले दावी गरेको छ। प्रवक्ता जबीहुल्लाह मुजाहिदले पञ्चशीरलाई तालिबानले आफ्नो नियन्त्रणमा लिएको दावी गरे। मध्यस्थता गर्न खोजेको तर वार्ता विफल भएपछि बल प्रयोग गरिएको उनको भनाइ थियो। पञ्चशीरमा प्रतिरोध गरिरहेको समूहका नेताहरू कहाँ छन् भन्ने प्रश्न नभएको उनले बताए। हामीले पञ्चशीर क्षेत्र नियन्त्रणमा लिएका छौँ। हामी वार्ता मार्फत नै समस्याको हल निकाल्ने प्रयासमा थियौँ, तर सम्भव नभएपछि सैन्य कारबाही गर्न बाध्य बन्यौँ।
तालिबानी प्रवक्ता जबीहुल्लाह मुजाहिदको यो दावीलाई एनआरएफले अस्वीकार गरेको छ। बीबीसीसँग एनआरएफका प्रवक्ता अली मैसमले तालिबानले पन्जसिर उपत्यकालाई नियन्त्रणमा नलिएको दावी गरेका छन्। उनले तालिबानको दावीलाई खण्डन समेत गरेका छन्। एनआरएफका सैनिकहरू युद्धलाई निरन्तरता दिन उपत्यकाका सबै रणनीतिक स्थानमा छन्। हामी अफगानिस्तानका जनतालाई आश्वस्त पार्न चाहन्छौँ कि न्याय र स्वतन्त्रता कायम नभएसम्म तालिबान र तिनका साझेदार विरुद्धको सङ्घर्ष जारी रहन्छ। उक्त समूहको ट्विटरमा भनिएको छ, बरु तालिबानका लडाकु नियन्त्रणमा लिएको एनआरएफले दावी गरेको छ। तर सामाजिक सञ्जालहरूमा राखिएका तस्बिरमा प्रान्तीय गभर्नरको कार्यालय अगाडि तालिबानी लडाकुहरू देखाइएको छ, तर यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। अफगानिस्तानको राजधानी काबुल भन्दा करिब 150 किलोमिटर उत्तर पूर्वमा तालिबानको शासन विरुद्ध बलियो गढ छ। भिरालो पर्वतले घेरिएको अफगानिस्तानको एउटा उपत्यका हो पन्जसिर। पन्जसिर उपत्यकाले सन् 1980 को दशकमा सोभियत सङ्घ र अफगान सरकारी सैन्य बलले गरेका कैयौं आक्रमणहरूको प्रतिकार गर्दै सोभियत सङ्घले गरेको कब्जाको विरोध गरेको थियो। उक्त क्षेत्र सन् 1996 देखि 2001 का बीच तालिबान विरुद्ध पनि उभिएको थियो। अब बिजनेस न्यूज। नेपालको निकासी व्यापारमा संलग्न उद्यमी व्यापारीहरूले युरोपेली मुलुकहरूमा नेपाली वस्तुहरूको निकासी विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल निर्यात परिषदद्वारा आयोजित कार्यक्रममा निर्यातजन्य व्यवसायमा आबद्ध व्यवसायीहरूले दर्ता निर्यातकर्ता प्रणालीमा आबद्ध भई सामान निकासी गर्दा पूरा गर्नुपर्ने प्रक्रियामा स्पष्ट नभएको समेत बताएका छन्। निकासीमै समस्या पर्दै आएका कारण व्यवसायीहरूले निर्यात अभिवृद्धिका लागि निर्यात व्यापारमा भएका विविध समस्याहरूको निराकरणका लागि पहल गर्न आग्रह गरेका छन्। नेपालबाट निर्यात हुने कन्टेनर पाइएन भन्नुभएको थियो, तत्क्षणमै मैले त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले आफ्नो जिम्मेवारी मलाई जुन रोल दिएको छ त्यस रोलले गर्न सक्ने उच्चतम सीमामा पुगेर यो समस्याको सम्बोधन गरेका थिएँ। मलाई लाग्छ यो सम्बोधन भइसकेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले निर्यात व्यवसायको समस्या समाधान गर्न सरकार सकारात्मक रहेको बताए। व्यवसायीहरूले चर्को हवाई भाडा, दक्ष जनशक्तिको अभाव, बजार विभेदीकरण गर्न लगायत वस्तुहरूको निकासीका लागि सहज वातावरण बनाउनको लागि परिषदले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई माग गरेको छ। हामीसँग न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टिम आज नेपाल आइपुगेको छ। बङ्गलादेशी टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष शिक्षित पराजुली, एन्फा महिला कमिटीका पदाधिकारी लगायतले स्वागत गरेका थिए। बङ्गलादेशले नेपालसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल सेप्टेम्बर 9 र 12 तारिकमा दशरथ रङशालामा हुनेछ। उज्बेकिस्तानमा आयोजना हुने एएफसी महिला एसियन कप 2022 छनौट अघि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौटका लागि मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले 23 सदस्य नेपाली टिमको घोषणा गरिसकेको छ। छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। छनौट खेल उज्बेकिस्तानको जेएआर स्टेडियममा हुनेछ। नेपाल र फिलिपिन्स बीचको खेल सेप्टेम्बर 18 मा हुनेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्राकृतिक विपत्तिका घटना प्रत्येक वर्ष बढ्दो अवस्थामा, बितेको 24 घण्टामा बाढी र पहिरोमा परि 4 जनाको मृत्यु, केही बेपत्ता। विकासको काम गर्न थाल्यो भने यो विपद पनि आउन सक्छ है, यो जोखिम पनि हुन सक्छ है, रिस्क पनि छ है भनेर रिस्कको एनालाइसिस गरेर संशोधनपछि मात्र एमसीसी कार्यान्वयन गर्ने सत्तारूढ गठबन्धन दलको तयारी। नेपाल एमसीसी अन्तर्गत सुरक्षा रणनीतिको खतरामा पर्न सक्ने विज्ञहरूको चेतावनी। स्वाधीनताको मुद्दामा गठबन्धनको सरकारको नाममा चाहिँ कुनै प्रकारको सम्झौता हुन पनि सक्दैन। अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गरी सरकार अघि बढेको विपक्षी एमालेको तर्क। सर्वोच्च अदालत बार एसोसिएसनले पनि गर्यो विरोध। बोल्न पाइन्छ भने कसले टाँसेको टेप उकाएर। राष्ट्रिय जनगणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गर्ने मन्त्री परिषदको निर्णय। स्वास्थ्य क्षेत्र सुधारका लागि 45 अर्ब बढीको ऋण सहयोग स्वीकार। ऋण सहायता स्वरूप प्राप्त हुने अमेरिकी डलर 50 मिलियन। र विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय बैठक काठमाडौँमा। कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य क्षेत्रको क्षमता बढाउन जोड। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालले स्वीकार्ने सम्भावना कतिको देख्नुहुन्छ? देख्छु भनेले तालीमा र स्वीकार गर्नुहुन्न भनेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।